Hello and welcome to the third episode of Tech Talk. नेपालको टेक इन्डस्ट्रीमा भइरहेका रिसेन्ट अचिभमेन्ट्स एक्टिभिटिज बारे डिस्कस गर्न प्रोफेसनल एक्सपर्ट्सहरुसँग डिस्कसन सिरिज हामीले स्टार्ट गरेको थियौं जस अन्तर्गत दुईटा एपिसोड हामीले नेपालको जियो इन्फर्मेटिक्सको सेक्टरको बारेमा कुरा गर्यौं माउन्ट एभरेस्टको हाइट मेजरमेन्ट देखि लिएर नेपालको ल्यान्ड गभर्नेन्स रिलेटेड एस्पेक्ट्समा हामीले दुईटा एपिसोड अलरेडी गरिसक्यौं आजको एपिसोड खास छ किनभने आजको एपिसोडमा हामीले यस्तो टपिक लिएको छौं जसबारे चाहिँ मलाई पनि र आई थिंक धेरै जनालाई थाहा छैन स्पेस इन्जिनियरिङ एस्ट्रोनटिकल र एरोनटिकल इन्जिनियरिङबाट स्याटेलाइटलाई लन्च गरेर नेपालको आफ्नै स्याटेलाइट आज स्पेसमा छ नेपाली स्याट नाम गरेको स्याटेलाइट 2019 को अप्रिलमा लन्च भएर आजसम्म डेटा ट्रान्समिट गर्दैछ यो स्याटेलाइट कसरी डेभलप भयो यो स्याटेलाइट नेपाल गभर्नमेन्टले कसरी स्पेससम्म पुर्याउन सक्यो र यो स्याटेलाइट बनाउने प्रोसेसमा डाइरेक्टली लिड गर्नुभएको आजको हाम्रो इन्भाइटेड गेस्ट हुनुहुन्छ डाक्टर आभास मास्के उहाँले कोरियाको सोल नेशनल युनिभर्सिटीबाट ब्याचलर्स एन्ड मास्टर्स दुवै गर्नुभयो एरोस्पेस इन्जिनियरिङमै आजको एपिसोडको लागि म धेरै नै एक्साइटेड छु लेट्स वेलकम आवर गेस्ट वेलकम टु द सो थ्याङ्क यू आजको यो सो चाहिँ मलाई एकदमै एक्साइटिङ म किन पनि एक्साइटेड भइरहेको छु भन्दाखेरि दिस इज लाइक समथिङ द्याट आई डोन्ट नो अ लट अबाउट बट दिस इज अ भेरी क्रुसियल म्याटर नेपालको आफ्नै स्याटेलाइट भन्ने कुराले आई थिंक अ लट अफ आवर अडियन्स इज अल्सो गेटिङ अ लट एक्साइटेड अबाउट दिस अनि त्यो प्रोजेक्टको चाहिँ प्रोजेक्ट म्यानेजरको हिसाबले आई थिंक देयर आर लट अफ थिङ्स द्याट वी क्यान नो अबाउट इट एन्ड लट अफ प्रोस्पेक्ट्स अबाउट द फ्युचर द्याट वी क्यान डिस्कस अबाउट सो टु गेट स्टार्टेड आई विल स्टार्ट आस्किङ यु अबाउट योर पर्सनल डिटेल्स अ लिटल एन्ड देन एकाडेमिकली कहाँ पढ्नुभयो अनि हाउ डिड अ पर्सन फ्रम नेपाल एन्ड अप बिल्डिङ अ स्याटेलाइट फर नेपाल त्यो बारेमा अलिकति हजुरको इन्ट्रोडक्सन मेरो अब पढाइ चाहिँ ब्राङ्गोड स्कुलमा भयो हैन ब्राङ्गोड स्कुल पछि चाहिँ म कोरिया गएँ कोरियाको सोल नेसनल युनिभर्सिटी भन्नेमा त्यसमा अन्डर ग्रेजुएटको फाइनल इयरमा प्रोजेक्ट गर्ने हुन्छ हाम्रो त्यो बेलामा चाहिँ प्रोफेसर जङको ल्याब एरोस्पेस प्रपल्सन एन्ड कम्बसन ल्याबोरेटरी भन्ने थियो तर प्रपल्सन कम्बसनको रिसर्चहरू सँगसँगै उहाँले चाहिँ स्मल स्याटेलाइट्सको पनि रिसर्च गर्ने रहेछ अनि त्यो बेला हामी चाहिँ यो युरोपियन युनियनको QB50 भन्ने प्रोजेक्ट 50वटा स्याटेलाइट्स संसारभरिको युनिभर्सिटीहरूले हैन उडाउने है एउटा युनिभर्सिटीले एउटा बनाउने कुरा थियो तर हामीले पछि गएर त्यो स्नुस्याट 1 र 1B भनेर चाहिँ दुईटा स्याटेलाइट नेपाली स्याट 1 भन्दा 2 गुणा ठुलो खालको स्याटेलाइट चाहिँ हामीले बनायौँ त्यो बेला सो त्यही बेला चाहिँ अब अन्डर ग्रेजुएटको फाइनल इयरकै प्रोजेक्टमा चाहिँ स्याटेलाइटमा इन्भल्भ भएपछि मास्टर्समा पनि त्यही कन्टिन्यू गरेँ मैले त्यो ल्याबमा अनि त्यो ल्याबमा गर्दाखेरि स्नुस्याट 1 1B अनि स्नुस्याट 2 को प्रोजेक्टहरूमा हार्डवेयरको लिड भएर काम गरेँ त्यो बेला मेरो रिसर्च पनि क्यामेरा डिजाइनमा थियो अनि त्यसपछि चाहिँ एउटा एन्जल स्विङ भन्ने कम्पनी मेरो साथीकै कम्पनीमा चाहिँ ड्रोन कम्पनीमा काम गरेँ त्यसमा पनि क्यामेरा डिजाइनकै काम थियो त्यो सँगसँगै त्यो PhD को लागि अप्लाई गर्ने अपर्च्युनिटी आयो अनि PhD चाहिँ जापानमा क्युशु इन्स्टिट्युट अफ टेक्नोलोजीमा अप्लाई गरेपछि त्यहाँ चाहिँ हाम्रो नेपाली स्याट 1 को बनाउने अपर्च्युनिटी आएको तर त्यो बेला चाहिँ बर्ड्स भन्ने प्रोजेक्ट सुरु भइसकेको थियो त्यहाँ हैन 2017 मा बर्ड्स 1 भन्ने प्रोजेक्ट चाहिँ ले 5वटा स्याटेलाइट उडाइसकेको थियो बर्ड्स 2 ले 2018 मा गर्यो अनि म जोइन हुँदाखेरि चाहिँ 2017 मा जोइन गरेको तर 2019 मा हामीले लन्च गरेको चाहिँ बर्ड्स 3 को 3टा स्याटेलाइट नेपाली स्याट 1 त्यसपछि रावना भन्ने चाहिँ श्रीलङ्कन स्याटेलाइट श्रीलङ्कनहरूले चाहिँ रावना राख्यो हामीले चाहिँ राम राख्ने कि भनेर सोचेको तर मिलेन त्यसले फेरि कन्ट्राडिक्ट गर्ला अनि त्यसमाथि पनि नेपाल चाहिँ अब सेक्युलर कन्ट्री भएर अनि आफ्नै पैसा आफ्नै जनशक्तिले हाम्रो जुन चाहिँ स्याटेलाइट बनायो सानो भए पनि
त्यसले गर्दाखेरि चाहिँ नेपालीसाट 1 भनेर हामीले नाम राखेको अनि त्यो सँगसँगै हामीले इग्युसु भन्ने 3टा स्याटेलाइट त्यहाँ बनायौँ हैन सो चाहिँ जापानकै त्यो चाहिँ जापानकै हो सो अल इन अल त्यसरी चाहिँ प्रोग्रेस हुँदै गएको खासमा एकदम अपर्च्युनिटी चाहिँ यसरी नै बनाउँछु भनेर चाहिँ हामीले अगाडि बढेको त होइन तर ठ्याक्क अपर्च्युनिटीहरू आयो राइट प्लेस राइट टाइममा अनि ठ्याक्क त्यो आफ्नो एक्सपर्टिजहरू पनि युज गर्ने भएकोले अनि मेरो प्रोफेसरको पनि आफ्नो पेट प्रोजेक्ट थियो जुन चाहिँ बर्ड्स प्रोजेक्ट भन्ने थियो देशको पहिलो स्याटेलाइटहरू बनाउने भनेर अब बर्ड्स 1मा भुटान के अरे बङ्गलादेश र मङ्गोलियाले बनायो होइन आफ्नो फर्स्ट स्याटेलाइट्स घानाले पनि बनायो अनि बर्ड्स 2मा चाहिँ भुटानले बनायो अनि बर्ड्स 3 चाहिँ वाइ नट नेपाल भनेर हामीले पुस गरेको त्यो बेला ओके सो यो बर्ड्स प्रोजेक्ट भनेको चाहिँ स्याटेलाइट नभएको देशहरूको लागि स्याटेलाइट बनाउने त्यो क्यापासिटेट गर्ने प्रोजेक्ट भयो त्यो अन्तर्गत नेपालको हुनुभन्दा अगाडि 2टा अर्को प्रोजेक्ट भइसकेको थियो टोटलमा कतिवटा देशले अब बर्ड्स 4 पनि छ बर्ड्स 4 को स्याटेलाइट्सहरू यो वर्ष लन्च हुन्छ हैन ओके त्यसै बर्ड्स 5 पनि सुरुवात भएर अगाडि बढिरहेछ सो अल इन अल मोर देन 15 प्लस कन्ट्रिज स्प्यानिङ फ्रम साउथ अमेरिका त्यसपछि सेन्ट्रल अमेरिका त्यसपछि अफ्रिका एसिया प्राइमेरीली किनभने एसियन कन्ट्रिजहरूले त्यति उडाउनु पाएको थिएन त्यो पनि अब हेर्नुभयो भने बङ्गलादेश श्रीलङ्का भुटान र नेपालले बर्ड्स प्रोजेक्ट थ्रु आफ्नो फर्स्ट स्याटेलाइट उडायो सो इट्स क्वाइट सिग्निफिकेन्ट होइन अनि त्यसैको लागि पनि हामीले 2019मा गएर चाहिँ बेटर वर्ल्ड स्याटेलाइट अवार्ड्स भन्ने छ वर्ल्ड बेटर स्याटेलाइट अवार्ड्स भन्ने छ त्यसमा चाहिँ हामीले हाम्रो प्रोग्रेस र हाम्रो जसरी इम्पावर गरेको छ नन स्पेस फेरिङ कन्ट्रिजहरूलाई त्यसको बापतमा युके स्पेस एजेन्सी र गिक विदाउट फ्रन्टियर्स सँगसँगै हामीले अवार्ड पनि पायौँ त्यसको लागि चाहिँ सो इट्स क्वाइट इम्प्रेसिभ अहिले हाम्रो नेटवर्किङ पनि एकदम स्ट्रङ छ त्यसले गर्दाखेरि र अब त्यो नेक्स्ट जेनेरेसन अफ स्याटेलाइट इन्जिनियर्स त्यो पनि नन स्पेस फेरिङ नेसन्सबाट बिल्डअप हुँदै गएको पनि देखिन्छ ओके मैले अघि प्रोजेक्ट म्यानेजर भनेर चाहिँ हजुरलाई इन्ट्रोडक्सनमा भने तर त्योभन्दा पनि अझै सिग्निफिकेन्ट रोल चाहिँ एज अ सिस्टम स्याटेलाइट डिजाइनर पनि डिजाइन लिड नै हजुरले गर्नुभएको थियो त्यसमा चाहिँ अब अभियसली देयर इज अ टिम इन्भल्भ देयर आर प्रोफेसर्स एज वेल एज देयर इज हरिराम श्रेष्ठ हु वाज अल्सो वान अफ द टिम मेम्बर्स त्यो एक्सपर्टिज पाउनको लागि हजुरले जुन यो कोरियादेखि जापानसम्मको स्टडिजले जुन ब्याक गर्यो त्यो कुरा चाहिँ नेपालको कन्टेक्स्टमा इज इट लाइक अ पोसिबिलिटी फर युथ्स इन नेपाल हुन्छ नि इन जेनरल जसले पनि त्यो पर्स्यु गर्न सक्छ त्यति सजिलै अर इज इट लाइक अ कोइन्सिडेन्स द्याट यु एन्डेड अप बिङ देयर यस्तो छ अब हामीले चाहिँ 2016मा काठमाडौँ युनिभर्सिटीमै फर्स्ट क्यान्साट ट्रेनिङ नेपालकै फर्स्ट क्यान्साट ट्रेनिङ त्यो पनि पाइलट सुरु गरेको थिएँ मैले त्यो बेला प्रोफेसर डाक्टर रमेश कुमार मास्केको सहयोगमा होइन काठमाडौँ युनिभर्सिटीको रोबोटिक्स क्लबमा 3जनालाई लिएर हामीले चाहिँ क्यान्साट भन्ने कोको कोलाको क्यानमा स्याटेलाइट बनाउने सो त्यो क्युबस्याट भन्ने जुन चाहिँ हाम्रो स्याटेलाइट बनायो नि नेपाली स्याट 1 क्युबस्याटको स्ट्यान्डर्ड चाहिँ 10x10x10 सेन्टिमिटरको त्यसलाई चाहिँ 1U युनिट भन्छ होइन यत्रो सानो हुन्छ हातमा अट्ने त्यो स्याटेलाइट 1 किलोको स्याटेलाइट बनाएको तर त्यो कन्सेप्ट आउनु अगाडि चाहिँ क्यान्साटको कन्सेप्ट आएको हो कि कोकोलाको क्यानमा त्यो भल्युममा चाहिँ स्याटेलाइट बनाएर उडाउने चाहिँ होइन स्पेसमा तर त्यसलाई चाहिँ कम्युनिकेट गरेर यहीँको यहीँ त्यो होल सिस्टम सिकाउने त्यसको सिस्टम इन्जिनियरिङ प्रोसेस सिकाउने त्यो भएकोले चाहिँ क्यान्साट सिम्स टु बी एन अप्रोप्रिएट टुल भनेर हामीले यहाँ अगाडि बढायौँ होइन त्यो 2016मा गरायौँ 2016मा सिकेको 3जना भाइहरूले चाहिँ त्यसपछि हामीले इन्स्टिट्युट अफ इन्जिनियरिङमा चाहिँ ट्रेनिङ दियौँ त्यो लगभग 10जना 15जना थियो त्यो बेला अनि उनीहरूले जसले सिक्यो तिनीहरूले सिकाउनु पर्ने मोडल अनि त्यसपछि हाई स्कुललाई पनि टार्गेट गरेर बृहस्पति स्कुलमा गऱ्यो हाम्रो प्रवीण सरको सहयोगमा प्रवीण सर चाहिँ त्यहाँ डाइरेक्टर हुनुहुन्छ बृहस्पति स्कुलमा सो
त्यहाँ गरेपछि चाहिँ अनि यसो हेर्दाखेरि के पनि देखियो भने हाई स्कुल स्टुडेन्ट्सहरूले पनि स्याटेलाइटहरू बनाउन सक्ने जस्तो क्षमता देखेको हामीले सो के गर्यो भने चाहिँ नेक्स्ट इयर जसले ट्रेनिङ पाएको थियो 2016बाट 17मा जाँदाखेरि 16ले 17मा ट्रेनिङ दियो 17बाट अनि त्यसपछि ट्रेनिङ लिएकोहरूले 18मा दियो कि अनि प्रोग्रेसिभली हामीले चाहिँ 2020मा पुग्दासम्म ग्रेड 7सम्म पुगिसकेको थियो अनि हामीले टार्गेट गरिरहेको आउट अफ भ्याली सो आउट अफ भ्याली पनि हुनु पऱ्यो सेन्ट्रलाइज पनि हुनु भएन र सकेसम्म यङ्गर स्टुडेन्ट्सहरूलाई चाहिँ सिम्पल स्याटेलाइट त्यस्तो कम्प्लिकेटेड पनि बनाउनु पर्दैन तर वर्किङ वायरलेस ट्रान्समिसन भएको स्याटेलाइट्सहरू सिकाउन सकिन्छ कि भन्ने हाम्रो इन्ट्रेस्ट थियो अनि त्यसरी हेर्दाखेरि चाहिँ के देखिन्छ भने तपाईँको क्वेसनमा आन्सर गरौँ इट्स पोसिबल किनभने कमर्सियल अफ द सेल्फ कम्पोनेन्ट्स नै युज गर्ने हो जे ड्रोन टेक्नोलोजीमा युज भइरहेछ नि हामीले चाहिँ अब के गर्यो भने के पनि गरायो भने कि त्यो ड्रोनको जुन चाहिँ फ्लाइट बोर्ड छ त्यसलाई निकालेर हामीले त्यो क्युबस्याट को फ्रेमवर्कमा हामीले रिप्याकेज गरेर PX4 अपलोड गरेर होइन त्यसरी नै हामीले अब क्यानस्याटको ट्रेनिङहरू दिएको सो क्यु ग्राउन्ड स्टेसनबाटै डेटाहरू लिएर होइन त्यो गर्न सक्ने छ क्या त्यसरी सो वाट वी सी इज क्लोज रिलेसन विथ ड्रोन टेक्नोलोजी हो भनेपछि फास्ट फलोर जस्तो देखियो क्युबस्याट होइन अब क्यानस्याट क्युबस्याटहरू त्यही अन्तर्गतमा पर्ने भयो त्यो ड्रोन टेक्नोलोजी फेरि यसो हेर्नुभयो भने चाहिँ तपाईँको मोबाइल टेक्नोलोजीहरूको फास्ट फलोर होइन सो त्यो हेरिकन चाहिँ के देखिन्छ भने कमर्सियल अफ द सेल्फ कम्पोनेन्ट्सहरू युज हुने ड्रोन टेक्नोलोजीको कुराहरू युज हुने मोबाइल फोनको सामानहरू युज हुने अनि त्यसले गर्दाखेरि चाहिँ इट्स भेरी एक्सेसिबल चाहिँ अहिलेको अवस्थामा त्यो सबै कुरा मिल्नु पऱ्यो नि फेरि त्यही अनुसारको सिलिकन वेफरिङ टेक्नोलोजीहरू अगाडि बढ्नु पऱ्यो त्यही अनुसारको सफ्टवेयरको अपरेटिङ सिस्टमहरूको मेच्युरिटीहरू आउनु पऱ्यो होइन अनि त्यही अनुसारको एम्बेडेड सिस्टममा आउनु पऱ्यो होइन सो त्यो सबै एक किसिमले राइट टाइम राइट ठाउँ भनौँ न त्यो भएकोले क्युबस्याट्सहरूको पनि अहिले एक्सपोनेन्सियली इन्क्रिज भएको कारण पनि त्यही हो कि अनि त्यो एक्सेसिबिलिटीले गर्दाखेरि चाहिँ अब क्यानस्याट पनि क्युबस्याट पनि आई थिङ्क इट्स भेरी पोसिबल स्टुडेन्ट्सहरूले युज गर्ने अनि थाइल्यान्डले देखाइहाल्यो थाइल्यान्डले रिसेन्टली हाई स्कुलको स्याटेलाइट बनायो है तिनीहरूले सो हाई स्कुल स्टुडेन्ट्स वर लिटरली इन्भल्भ इन मेकिङ स्याटेलाइट्स त्यो हेरिकन त सक्ने रहेछ भन्ने देखिन्छ नट इभन युनिभर्सिटी स्टुडेन्ट्स के हाई स्कुल स्टुडेन्ट्स है ओके द्याट्स सो प्लिजिङ टु हियर होइन नेपालले आफै गर्न सक्छ नेपालको बच्चाले गर्न सक्छ भने चाहिँ वेयर सो एडभान्स्ड इन टर्म्स अफ नलेज प्रोडक्सन विदिन द कन्ट्री तर हामीले के देखिन्छ भने इट्स अब जापानमा हेर्नु पायो हामीले होइन कोरियामा हेर्नु पायो तर के देखिन्छ भने चाहिँ यहाँको भाइ बहिनीहरू इक्वली ट्यालेन्टेड इक्वली हार्ड वर्किङ छ कि अपर्च्युनिटी पायो भने ओके अलिकति नेपालको स्याटेलाइट भन्ने त्यो एक्साइटमेन्टलाई म अलिकति कन्टिन्यू गर्छु एउटा मैले पनि सुन्दै आएको कुरा चाहिँ नेपालको एउटा अर्बिटल स्पेस छ त्यो कुरा चाहिँ त्यो चाहिँ युज भएन भने चाहिँ अरू कसरी लिन पाउँछ वी हेभ टु मेक युज अफ द्याट भन्ने एउटा र्युमर थियो इज द्याट ट्रु अनि त्यसपछि हाउ डिड द्याट इफ सो हाउ डिड द्याट अफेक्ट यो प्रोजेक्टमा चाहिँ अब यो दुईवटा फरक कुरा हो एउटा चाहिँ हामीले जुन चाहिँ अर्बिटल स्पेस युज नभइरहेको त्यो चाहिँ जियो स्टेसनरी अर्बिटको कुरा हो होइन त्यसमा चाहिँ स्पेसली कम्युनिकेसन स्याटेलाइट्स वेदर स्याटेलाइट्सहरू राख्ने है अनि ठुल्ठुलो स्याटेलाइट्सहरू राख्ने हो खास मोर देन टनको स्याटेलाइट्सहरू राख्ने स्पेस दिएको त्यो चाहिँ छ हामीले रिजर्भ गरेर राखेको चाहिँ छ हाम्रो चाहिँ अझै छ तर स्टिल अनयुज्ड नै छ स्टिल अनयुज्ड मैले बुझासम्म चाहिँ अनयुज स्टेटसमा अथवा युज भएको छ भने कसै अरूलाई दिएको हामीले आफैले चाहिँ युज गरेको चाहिँ छैन त्यो होइन अहिले एनटिएको प्रोसेस अगाडि बढिरहेको छ कम्युनिकेसन स्याटेलाइट किन्ने भनेर र किन्यो भने चाहिँ त्यहीँ राख्छ तर हामीले बनाएको स्याटेलाइट चाहिँ सानो भयो होइन इट डजन्ट मेक सेन्स हामीले त्यहाँ गएर राख्नलाई हामीले चाहिँ त्यो चाहिँ सानो स्याटेलाइट्सहरू स्पेसली फोकस चाहिँ लो अर्थ अर्बिट 400 किलोमिटर जतिको अर्बिटमा फोकस छ त्यो चाहिँ हाम्रो स्याटेलाइट नेपालीसाट 1 चाहिँ त्यहीँ छ अहिले 400 किलोमिटरको अर्बिटमा ओके यो हाम्रो अस्ति 2019को लन्चले चाहिँ नेपालमा स्पेस एरा नै स्टार्ट भयो भन्ने खालको कभरेज भएको थियो
त्यो कुरा आई थिङ्क इट्स ट्रु किन भन्दाखेरि एभ्रिथिङ सुड ह्याभ अ बिगिनिङ अनि दिस वान वाज अ भेरी हम्बल बिगिनिङ अनि थ्याङ्क्स टु यु एन्ड द टिम यो क्युबस्याटकै बारेमा चाहिँ अलिकति नेपाली स्याट क्युबस्याट यसको टेक्निकल स्पेसिफिकेसन के हो त यसले गर्छ के अनि त्यो साइजको कुरा त अघि हजुरले भन्नुभयो तर वाट इज इट इन इट सेल्फ क्युबस्याट भन्ने स्ट्यान्डर्ड चाहिँ प्रोफेसर बब ट्विग्स र जोडी स्वारी उहाँ दुईजनाले चाहिँ अमेरिकनहरू उहाँले त्यो स्ट्यान्डर्ड बनाउनु भयो कि खासमा स्ट्यान्डर्ड मात्रै हो 10 बाई 10 बाई 10 सेन्टिमिटर अनि रियली पुस गरेको चाहिँ जापानिजहरूले प्रोफेसर नाकासुकाको ल्याब त्यो चाहिँ युनिभर्सिटी अफ टोकियोबाट चाहिँ वर्ल्डको फर्स्ट क्युबस्याट बनायो त्यो चाहिँ अराउन्ड 2000को कुरा हो अनि त्यहाँबाट चाहिँ बिस्तारै के भयो भने यो क्युबस्याट स्ट्यान्डर्ड चाहिँ इट्स भेरी एक्सेसिबल सानो सानो कम्पोनेन्ट्सहरू भइरहेको अवस्था मोबाइल फोन्सहरू आइरहेको अवस्थामा चाहिँ त्यहीको कम्पोनेन्ट्सहरू युज गर्न सकिने भनेर देखियो हो अनि त्यसपछि तिनीहरूले स्लोली अब जापानिजहरूले चाहिँ अगाडि बढाउँदै गयो अनि सँगसँगै अरू युनिभर्सिटीहरूले पनि पिकअप गर्न थालेको थियो सो अहिलेको अवस्थामा हेर्ने हो भने एक्सपोनेन्सियली इन्क्रिज भएर मोर देन 1000 स्याटेलाइट्स होइन त्यस्तो क्युबस्याट स्ट्यान्डर्डमा हामीले लन्च भइसकेको देखिन्छ है यो अब के भने मेन कुरा चाहिँ 1U भन्छ क्युबस्याट चाहिँ होइन 1 युनिट 1U भनेको 1 युनिट अनि त्यसपछि 10 बाई 10 बाई 10 सेन्टिमिटर मैले अघि नै भनेको जस्तो 1 किलोको र 1 वाट जेनेरेसन जति हुन्छ आफै जेनेरेट गर्छ सोलर प्यानलहरू राखेको हुन्छ अनि 1 युनिटलाई चाहिँ त्यसपछि ब्रिक्सहरू जस्तै 2 युनिट थप्दै जानु मिल्छ कि सो 1 युनिट त स्ट्यान्डर्ड भयो त्यो चाहिँ बेस त त्यसलाई अझै ठुलो चाहियो अरे अप्टिक्सहरू बनाउनु पऱ्यो नि अलिकति लामो बनाउनु पऱ्यो अब ग्राउन्ड स्याम्पलिङ डिस्टेन्सहरू अलिकति हाई रेजोल्युसनको चाहियो भने त्यसलाई त त्यो अप्टिक्समा भर पर्छ नि त होइन सो अप्टिकलको लागि त भल्युम चाहियो नि सो प्लानेट भन्ने एउटा कम्पनी छ त्यसले चाहिँ अब हरेक दिन इमेजको लिइरहेको छ 5 मिटर रेजोल्युसनको त्यसको चाहिँ 3 युनिटको हो क्या सो 3U भनेपछि 30 सेन्टिमिटरको डाइमेन्सन्स हो 30 सेन्टिमिटर अब के गर्नु मिल्छ भने 30 सेन्टिमिटरलाई 6U गर्नु मिल्छ क्या त्यो 30-30लाई दुईवटा जोडेर 6U भयो अहिले कित्सुने भन्ने प्रोजेक्ट जुन चाहिँ म पनि काम गरेको त्यो क्युटेकमा होइन अहिले हरिराम श्रेष्ठज्यू पनि काम गरिराख्नु भएको छ त्यहाँ त्यो चाहिँ 6 युनिटको होइन अनि आदि चाहिँ क्यामेरा सिस्टम छ 5 मिटरको रेजोल्युसन खिच्नलाई मैले पनि त्यसमा डिजाइन गर्ने काम पाएको थिएँ र अर्को चाहिँ अरू मिसन्सहरू राख्ने चाहिँ अर्को 3 युनिटमा त्यसरी चाहिँ युनिट बनाउनु छ कि अनि हुँदा 12 युनिट 24 युनिट भन्ने पनि छ तर धेरै जसो चाहिँ 6 युनिटसम्म क्युबस्याट भनेर चाहिँ भन्छ त्यो चाहिँ 10 किलो जतिको हुन्छ म्याक्सिमम् अनि यो चाहिँ नानो स्याटेलाइट भन्छ क्या यसलाई 1 to 10 किलोलाई चाहिँ नानो स्याटेलाइट भन्छ त्यसपछि चाहिँ अब माइक्रो अनि त्यसपछि ठुल्ठुलो स्याटेलाइट्सको कुरा आउँछ अनि के देखिन्छ भने स्विट स्पट राम्रो मिसन्सहरू गर्न सक्ने युजफुल मिसन्सहरू गर्न सक्ने अब एयरप्लेन ट्र्याकिङदेखि लिएर सिप ट्र्याकिङहरू अहिले स्पायर भन्ने कम्पनीले गरिरहेको छ त्यो पनि 3Uकै हो सो 3U र 6U दुईवटा त्यो स्ट्यान्डर्डहरू चाहिँ सिम्स टु बी मोर कमर्सियली भायबल तर अब युनिभर्सिटी फर्स्ट स्याटेलाइट देशको पहिलो स्याटेलाइट एकदम हाई रिस्क हो नि त त्यो किनभने त्यो इट वर्क्स और इट डजन्ट वर्क अब 1U स्याटेलाइटको युनिभर्सिटीले उडाएको स्याटेलाइटहरूमा अहिले सक्सेस रेट 29% छ होइन सो यु क्यान ओन्ली इमेजिन 29% सक्सेस रेट छ भने 71% चाहिँ फेलियर रेट हुने भयो होइन त्यो हेरिकन त अल 3 स्याटेलाइट्स इन बर्ड्स 3 वर्कड होइन 100% सक्सेस त्यो भनेपछि हाम्रो प्रोसेसमा समथिङ इज राइट तर त्यो के भन्न खोजेको चाहिँ के भने 1U चाहिँ सुरु गर्ने हो होइन कुनै कम्पनीले सुरु गर्दैछ टेक्नोलोजी सिक्ने हो टेक्नोलोजी ट्रान्सफर गर्ने हो वर्क फोर्स क्रिएट गर्ने हो भनेपछि लिस्ट अप्टिमाइज्ड एकदम थोरै पैसामा गर्ने हो भने चाहिँ 1U क्युबस्याट नै हो त्यसको त्यो सेन्समा यसलाई एउटा प्रोटोटाइप जसरी पनि भन्न मिल्छ अब प्रोटोटाइप भन्न पनि मिल्यो तर अब प्रोटोटाइप भन्दा पनि आजकल चाहिँ अब त्यो मिसन डेमोन्स्ट्रेसन भन्छ हाम्रो धेरै छ डेमोन्स्ट्रेसन मिसन्सहरू चाहिँ राख्न मिल्ने
धेरै सो अब नेपाली साट 1 को केसमा चाहिँ हामीले 2015 को अर्थक्वेकलाई मध्यनजर गरेर बनाएको हैन कसरी भन्दाखेरि चाहिँ फर्स्टमा के हुन्छ अर्थक्वेक आयो भने कम्युनिकेसन डाउन हैन ए टु बी कम्युनिकेट गर्न नमिल्ने अर्को इस्यु चाहिँ ल्यान्डस्केप चेन्जेसहरू हेर्नुपर्ने हैन अब लेट्स से अब हाई रेजोल्युसन डेटा छ भने लेट्स से एउटा कतिवटा टेन्ट छ त्यो टेन्ट काउन्ट गरिकन त्यो एरियामा यतिजना मान्छे छ भन्ने हामीलाई विश्वास हुन्छ अनि त्यही अनुसार हामीले चाहिँ फाइनेन्सियल सपोर्ट एडहरू पठाउनु मिल्यो त्यहाँ हो त्यो चाहिँ ऱ्यापिड असेसमेन्टमा काम लाग्ने हो सो त्यस्तो त अब रिमोट सेन्सिङको लागि त फोटो खिचेर देखाउनु पऱ्यो नि हामीले चाहिँ क्यामेरा राखेको त्यसैले फोटो खिचेर देखाउनु पर्छ पहिला फोटो खिचेर त्यो डाउनलोड गरेर देखाउनु पऱ्यो नि त्यो फर्स्ट स्टेप हो नि त त्यो हाई रेजोल्युसनको क्रै छैन क्या अब होइन त्यसैले क्यामेरा राख्यो हामीले होइन अनि त्यसपछि अर्को चाहिँ अहिले सुनिराख्नु भएकै होला लोरा भन्ने लङ रेन्ज भन्ने मोड्युल अहिले एकदम पपुलर छ आइओटीको फिल्डमा इन्टरनेट अफ थिङ्सको फिल्डमा सो हामीले चाहिँ के सोच्यो भने लेट्स पुट अ लोरा मोड्युल अप देयर होइन लङ रेन्ज लो पावर्ड अप्रोप्रिएट थियो क्या त्यो तर लो डेटा होइन अब तपाईँको मेसेजेसहरू पठाउनु मिल्ने खालको त्यस्तो छ कि अब डेटा इमेज डेटा पठाउनु पऱ्यो भने चाहिँ हुँदैन तर होइन म त्यस्तो सिम्पल डेटा इन्फर्मेसनहरू अब जस्तो कि टेम्परेचरको डेटा हुनसक्छ वाटर लेभल डेटा हुनसक्छ यसो हेर्ने हो भने सो त्यसको पोटेन्सियल चाहिँ त्यो ग्लफहरूमा ग्लेसियर लेकहरूमा हुन्छ नि जहाँ चाहिँ एकदम आइसोलेटेड एरियामा चाहिँ राख्ने हो अथवा कुनै सिस्टम डाउन भएको बेला एसओएस मेसेजेसहरू पठाउनु पऱ्यो भने चाहिँ काम लाग्ने भयो त्यसैले हामीले चाहिँ लोरा मोड्युललाई स्पेसमा त्यसले कसरी के अरे पर्फर्म गर्छ भनेर चाहिँ त्यो राखेको त्यहाँ सो त्यसरी हामीले हेऱ्यो कि मिसन डिजाइन अगाडिको प्रोसेस चाहिँ मिसन डेफिनेसन रिभ्यू भन्ने हुन्छ त्यो मिसन डेफिनेसन रिभ्यूमा चाहिँ यो मिसन राख्ने अनि त्यो मध्यनजर चाहिँ हामीले उसमा राख्यौँ के अरे अर्थक्वेकमा राख्यौँ अर्थक्वेकको अनुसार कम्युनिकेसन डाउन र रिमोट सेन्सिङ गर्नुपर्ने भएर अनि त्यो दुईवटा चाहिँ हामीले राखेर मिसन अगाडि बढाएको सो इन टर्म्स अफ क्यापेबिलिटी त्यसमा भएको क्यामेरा 5 मेगापिक्सल भन्नुभयो 5 मेगापिक्सलको क्यामेरा त हो तर प्रब्लम चाहिँ के छ भने 5 मेगापिक्सलको डेटा ट्रान्समिट 1U को इट्स अ गुड टेस्ट बेड भनौँ न मिसन डेमोन्स्ट्रेसनहरूको लागि तर त्यसले गर्दाखेरि कस्तो रिस्ट्रिक्सन छ भने पावर जेनेरेसनमा रिस्ट्रिक्सन छ कि त डिप्लोएबल सिस्टम बनाउनु पऱ्यो सोलर प्यानल्सहरू अझै राख्ने भयो विन्ड्सहरू जस्तो तर डिप्लोएबल्स हुने बित्तिकै एकदम कम्प्लेक्सिटी बढ्छ कि टेस्टिङहरू बढी गर्नुपर्ने हुन्छ टाइम बढी लाग्छ खर्च बढी लाग्छ तर के सोच्नु पऱ्यो भने अब प्रोजेक्ट त 2 वर्षको हो त्यो त अपरेसन सहित गरेर 2 वर्ष होइन इनिसियल 6 महिनाको अपरेसन गरेर भनेपछि त बनाउने त 1.5 वर्षमा रहेछ नि त्यो पनि 1.5 वर्षमा एकदम त्यो एक्चुअल बनाउने काम हुन्छ नि स्याटेलाइटको डिजाइन गर्ने काम चाहिँ 3 महिनाको हो क्या खास हो किनभने अरू रेस्ट अफ द टाइम हामीले चाहिँ प्रोटोटाइपलाई टेस्टिङ गरेर नै जान्छ क्या त्यो टेस्ट भन्ने ट्रिपल टी स्ट्यान्डर्ड अब ड्रोनमा पनि त्यही त हो नि सो 3 महिनामा त अब त्यो डिप्लोएबल्सहरू राख्नलाई चाहिँ अब फर्स्ट स्याटेलाइट बनाउनु चाहिँ एकदम एक्सट्रिमली डिफिकल्ट काम हो त्यो स्नुस्याटमा चाहिँ हामीले डिप्लोएबल्स राखेको थियो त्यो चाहिँ हामीले आइएस भन्ने त्यो कम्पनी छ कि तिनीहरूबाट किनेको त्यो तर हामीले नेपाली स्याट 1 रावण र इग्युसमा हामीले आफैले बनाएको थियो प्यानल्सहरू हामीले आफैले बनाएको होइन सो इट्स भेरी च्यालेन्जिङ त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो डिप्लोएबल्सहरू राखेन है सो लिमिटेसन चाहिँ पावर जेनेरेसनमा भयो पावर जेनेरेसनमा लिमिटेसन हुने बित्तिकै कम्युनिकेसनको मोड्युल्सहरूमा लिमिटेसन हुने भयो कि कस्तो कम्युनिकेसन हायर पावर भयो भने चाहिँ हायर फ्रिक्वेन्सीमा हामीले ट्रान्समिट गर्नु पायो हायर बिट रेट हुने भयो तर हामीले अहिले युज गरिरहेको चाहिँ एमेच्योर अल्ट्रा हाई फ्रिक्वेन्सी 435 भन्नु मिडलको त्यसको मेगा हर्जमा हामीले पठाइरहेको त्यसले गर्दाखेरि चाहिँ त्यो पनि 4800 बिट पर सेकेन्डमा होइन अब तपाईँको त्यो डायल अप टेना गर्ने त्यो जुन चाहिँ थियो नि त्योभन्दा 4 टाइम्स स्लोवर
है सो यु क्यान ओन्ली इमेजिन कि हामीले 5 मेगापिक्सलको फोटो खिच्यो भने कति दिन लाग्ला होइन त्यो पनि अब कति लसेसहरू छ क्या त्यो हामीले अभियसली 4800 बिट पर सेकेन्ड यसो त्यो आइडियल क्यालकुलेसन भन्दा वे अफ हुने रहेछ कि त्यो एक्चुअल प्र्याक्टिकल हुँदाखेरि चाहिँ ग्राउन्ड स्टेसन बिग्रिने के हुने कहिले के हुने त्यसले गर्दाखेरि चाहिँ जुन चाहिँ डेटा हामीले डाउनलोड गर्छ नि इट्स भेरी स्मल सो यसो हेर्ने हो भने हामीले जेपेग त्यो पनि र डेटा पनि डाउनलोड गरेर होइन कम्प्रेस गरेको डेटा त्यो पनि 640x480 पिक्सल्सको भिजे पिक्सलको त्यो डाउनलोड गर्दाखेरि 2-3 दिन लाग्छ एउटा इमेज डाउनलोड गरेर राख्नलाई 4 days 3 to 4 days 2 to 3 days डिपेन्डिङ सिचुएसनमा साइजमा पनि फरक पर्छ फेरि र चाहिँ अब ठ्याक्क थाहा हुन्छ हामीलाई कति साइज हो जेपेक चाहिँ त्यो डिपेन्ड 4 KB पनि हुनसक्छ 73 KB पनि हुनसक्छ ओके नर्मली कति केबीको आइरहेको हुन्छ लेट्स से 40 अन एभरेज 40 KB को डेटालाई त्यस्तै 2-3 दिन लाग्छ हामीलाई डाउनलोड गर्न त्यो एउटा ग्राउन्ड स्टेसनबाट तर अब हाम्रो 15वटा ग्राउन्ड स्टेसन नेटवर्क छ त्यसले गर्दाखेरि चाहिँ लेट्स चाहिँ 2टा ग्राउन्ड स्टेसन भयो भने चाहिँ त्यसलाई हाफ हुने भयो नि त त्यसरी हामीले चाहिँ गरिरहेको छ कि 15वटा देशमा 15वटा ग्राउन्ड स्टेसन इन्क्लुडिङ नेपालको ओके सो लेट मी गेट ब्याक टु द्याट होइन डिजाइन अनि त्यो टेक्निकल क्यापेबिलिटी त जापानले पनि ब्याक गर्यो होइन त्यसमा तपाईँको एकाडेमिक्सले ब्याक गर्यो तर नेपालमा टु मेक द्याट पोसिबल हाउ डिड द गभर्मेन्ट अफ नेपाल अनि नास्ट हाउ डिड दे इन्भल्भ एन्ड हाउ डिड दे हेल्प इन टु मेक दिस अ रियालिटी सुरुमा त अब यो बर्ड्स प्रोजेक्टमा अब भुटानहरूले इन्भल्भ भइसकेको थियो होइन अनि हामीले चाहिँ के देख्यो भने अपर्च्युनिटी देख्यो भुटानले पनि गरिरहेछ भने वाइ नट हामीले पनि गरौँ न भनेर चाहिँ त्यो बेला प्रोफेसर मैदा उहाँ चाहिँ मेन मान्छे त होइन उहाँ चाहिँ त्यो कम्युनिकेसन्सहरू हेर्नुहुन्छ कि सबै अब कन्ट्रीमा गएर पिच गर्ने बर्ड्स के हो भन्ने होइन त्यो सबै हेर्नुहुन्छ कि त्यो मेरो प्रोफेसर मेङ्गुचो ले चाहिँ मलाई के भन्नुभयो भने लेट्स ट्राई फर नेपाल भनेर चाहिँ प्रोफेसर मैदा र म हामी आयौँ यहाँ र त्यसपछि 2017 अप्रिलको कुरा हो आएर चाहिँ हामीले बर्ड्स प्रोजेक्टको बारेमा भनौँ मिनिस्ट्रीले पिकअप गरिहाल्यो त्यसपछि मिनिस्ट्रीले चाहिँ नास्ट के थ्रु जानुपर्छ भन्ने कुरा आयो नास्ट वाज भेरी रिसेप्टिभ त्यसपछि रिसेप्टिभ भएपछि उहाँहरूले चाहिँ अगाडि बढाएको सो के पनि देखिन्छ भने चाहिँ यो नेसनल प्लानिङ कमिसनको यसो हेर्ने हो भने त्यो बेला 14औं योजना थियो क्या अरे त्यो 14औं योजनामा चाहिँ नेपालको आफ्नै जनशक्तिले आफ्नै पैसाले चाहिँ सेटेलाइट राख्ने जस्तो अब त्यो अब डाइरेक्टली त होइन तर त्यसलाई हेर्ने हो भने 2 वर्षमा बनाउने भन्ने कुरा चाहिँ थियो अनि ठ्याक्क मिल्न गयो त्यो रहेछ क्या हामीले सेटेलाइट बनाउने स्पेसमा चाहिँ जनशक्ति तयार गर्ने एउटै लाइन त होइन तर त्यो कपाल अफ बुदाहरू हेऱ्यो भने चाहिँ त्यसलाई मिलाउन सकिने रहेछ सो ठ्याक्क गभर्मेन्टले पनि त्यसरी सोचिरहेको अनि नासले पनि नेतृत्व लिने भएको होइन अनि हामीले चाहिँ नासकै थ्रुबाट जानुपर्छ भन्ने भयो अनि क्युटेक र नासले चाहिँ त्यो बेला चाहिँ सिआरए भन्ने छ कोअपरेटिभ रिसर्च एग्रिमेन्ट तर एमओयू भनौँ न होइन एमओयूहरू साइन गरेर चाहिँ अगाडि बढाएको तर इट टुक क्वाइट अ लट अफ एफर्ट फ्रम अ लट अफ नेप्लिज किनभने त्यो बेला एकदम अनस्टेबल बेला थियो अब त्यो सरकार 3टा डिफ्रेन्ट सरकार थ्रु प्रपोजल अगाडि बढेको क्या त्यो इट्स क्वाइट रिडिकुलस अहिले सोच्ने हो भने तर त्यो कतिजना चाहिँ अब नेसनल प्लानिङ कमिसनदेखि लिएर मिनिस्ट्री अफ फाइनेन्स मिनिस्ट्री अफ साइन्स एन्ड टेक्नोलोजी अब त्यो बेला एजुकेसन साइन्स एन्ड टेक्नोलोजी थिएन त्यसपछि नास्ट प्लानेटेरियम इम्युन प्लानेटेरियम पनि इन्भल्भ थियो सो त्यो सबैजनाको सहयोग त्यसपछि राष्ट्र ब्याङ्क पनि इन्भल्भ ट्याक्सहरू किनभने पैसा हामीले तिर्नुपर्ने सेटेलाइटको लागि पैसा तिर्नुपर्ने त्यो पनि इन्भल्भ भएर एटलिस्ट 100+ पिपल इन्भल्भ हुन्छ नि एउटा पोइन्टमा त्यो मान्छे नभइदियो अगाडि नबढ्ने हुन्थ्यो नि सो it's a long story, to make it short, everybody helped. Yeah. अनि
नेपाल गभर्मेन्टको पनि त्यो प्लान रहेछ एनपिसीको प्लानमा चाहिँ त्यो इन्डिरेक्टली पनि त्यो लाइनमा जाने भन्ने खालको केही बुझ्न सकिने रहेछ तयारी केही भएको रहेछ त हजुरले त्यो अप्रोच गर्नुभन्दा अगाडि चाहिँ वाज देयर एनिथिङ यो इट्स क्वाइट अ कमन क्वेसन त्यो तयारी चाहिँ भएको देखेको थिएन हामीले ओके नाइस अहिले कस्तो छ जस्तो आफ्टर इट वाज लन्च्ड इन अप्रिल 17 2019 भर्जिनियाबाट लन्च भयो अनि त्यो प्रोसेस के थियो जस्तो लन्च गर्न त हामीले स्याटेलाइट बनाएर त्यो एउटा स्पेस लन्च गर्ने स्टेसनबाट पठायौँ हाउ डिड त्यो अर्बिटसम्म पुग्ने कुरा कसरी हुन्थ्यो अलिकति ब्याक ट्र्याक गरौँ त्यो हामीले चाहिँ अब त्यो स्याटेलाइट बनाउने प्रोसेसमै सुरु गरौँ त त्यसपछि अक्टोबरको 2017मा किक अफ भयो प्रोजेक्ट होइन त्यो बेला चाहिँ प्यारलली गभर्मेन्टसँग कुरा हुने काम पनि भइरहेको थियो तर प्यारलली चाहिँ हामीले प्रोजेक्ट सुरु पनि गऱ्यौँ नि अप्रिल 2017मा हामीले पिच गरेको थियो गभर्मेन्टलाई तर त्यो आउँदाखेरि पैसा आउँदाखेरि चाहिँ नेक्स्ट इयरको 2018मा पैसा आयो तर प्रोफेसरले चाहिँ के हामीलाई सपोर्ट गरिदियो भने चाहिँ होइन पैसा नआए पनि प्रोजेक्ट चाहिँ अगाडि बढौँ भनेर चाहिँ उहाँले सपोर्ट गरिदिनु भयो हो सो हामीले अब हाम्रो प्रोजेक्टमा PS3 प्रोजेक्टमा चाहिँ भुटानी एकजना 2जना श्रीलङ्कन अनि 3जना जापानिज र 2जना नेपाली भएर हामीले अगाडि बढायौँ अगाडि बढाउने सिलसिलामा चाहिँ अब अक्टोबर 2017मा किक अफ भएको त्यसपछि हाम्रो मिसन डेफिनेसन रिभ्यू हुन्छ क्या त्यो मिसन डेफिनेसन रिभ्यू चाहिँ मिसन के राख्ने त भनेर त्यो चाहिँ डिसेम्बर 2017मा भयो त्यसपछि अप्रिल 2018मा गएर चाहिँ प्रुफ अफ कन्सेप्ट त्यो ब्रेडबोर्ड मोडल भन्छ क्या त्यो स्याटेलाइटको त्यो बेसिक सिस्टम लेभल सरी सब सिस्टम लेभल चाहिँ चल्छ कि चल्दैन हरेक बोर्डहरू चल्छ कि चल्दैन खासमा पिसिबी त हो होइन प्रिन्टेड सर्किट बोर्ड्स त हो सो त्यो देखाउनु पर्ने थियो त्यसपछि गएर चाहिँ नेक्स्ट क्रिटिकल डिजाइन रिभ्यू भन्ने हुन्छ त्यो चाहिँ होल इन्टिग्रेटेड सिस्टम अनि टेस्टिङहरू इन्भाइरोमेन्टल टेस्टिङहरू स्याटेलाइटको थर्मल भ्याक्युम टेस्टिङहरू त्यसपछि लङ रेन्ज टेस्ट भन्छ हामीले चाहिँ त्यो एउटा माउन्टेनमा लगेर त्यसपछि त्यो ग्राउन्ड स्टेसनसँग कम्युनिकेट गर्छ क्या ग्राउन्ड स्टेसनमा चाहिँ हामीले यसरी मिलाएको हुन्छ कि त्यो 400 किलोमिटरको त्यो लेन्थ होस् भन्ने छ कि त्यो चाहिँ एटिन्युएटर्सहरू राखेर त्यसलाई लङ रेन्ज टेस्ट गरेर कम्युनिकेसन हुन्छ कि हुँदैन अनि त्यसपछि भाइब्रेसन टेस्टहरू लङ ड्युरेसन टेस्टहरू त्यो सबै गरेर रिजल्ट्सहरू देखाउनुपर्छ कि क्रिटिकल डिजाइन रिभ्यूमा चाहिँ त्यो बेला चाहिँ सबै एकदम डिफिकल्ट 4-5 आवर्स लङ प्रोसेस हुन्छ त्यसलाई चाहिँ सबै सिस्टम खोतालेर हेर्छ होइन प्रोफेसर प्रिन्सिपल इन्भेस्टिगेटरहरूले अनि त्यो देखाएपछि अनि ल डिजाइन ठिक भएपछि बल्ल अनि फ्लाइट मोडलमा जाने हो कि हामी फ्लाइट मोडल चाहिँ एक्चुअल स्याटेलाइट जुन चाहिँ पुग्ने हो सो फ्लाइट मोडलको बेला चाहिँ इन्जिनियरिङ मोडल चाहिँ एउटै बनाएर पुग्यो किनभने 3टै स्याटेलाइट कन्स्टलेसन भएकोले एउटा सिमिलर डिजाइन भयो तर फ्लाइट मोडलमा चाहिँ 3टा बनाउनु पर्ने अनि एउटा ब्याकअप के गरेर लन्च फेल भयो भने एउटा ब्याकअप चाहिँ पछि किन लन्च फेलियर हुनसक्छ टाइम एन्ड अगेन रकेट पड्किन सक्छ अनि त्यो पड्क्यो भने के गर्ने सो ब्याकअप चाहिँ हामीले पनि बनाउँछ सो 4वटा स्याटेलाइट बनाउँदासम्म हामीले चाहिँ जनवरी 2019सम्म हामीले सकायो त्यो सबै अनि सेफ्टी रिभ्यू हुन्छ क्या जाक्साले के गर्छ भने जाक्सा चाहिँ बेसिकली नासा भनौँ न जापानको हामीले उहाँहरूलाई दिने हो सो जाक्साले के गर्छ भने आइटियूसँग कुरा भयो इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनबाट लाइसेन्स भयो कि भएन एमेचर रेडियोबाट लाइसेन्स भयो कि भएन त्यो पनि प्यारलली प्रोसेस थियो कि सँगसँगै त्यो भयो कि भएन चेक गर्छ तिनीहरूले चाहिँ अब स्याटेलाइटको सेफ्टी स्याटेलाइटले पड्किन्छ कि पर्दैन होइन भित्रको कम्पोनेन्ट्सहरू के छ सबै खोताले हेर्छ हाम्रो एटलिस्ट एउटा स्याटेलाइटको लागि 50वटा डकुमेन्ट जति हुन्छ होइन सो त्यो सबै डकुमेन्ट्सहरू खोतालेर सेफ्टी रिभ्यू भएपछि अनि उसले चाहिँ गो हेड भनेपछि अनि बल्ल हामीले चाहिँ जाक्सालाई त्यो स्याटेलाइट हस्तान्तरण भनौँ न त्यो गर्न पाउँछ त्यो बेला चाहिँ त्यो फेब्रुअरीको 18 2019मा चाहिँ हामीले जाक्सालाई दियौँ स्याटेलाइट होइन जाक्सालाई दिँदाखेरि चाहिँ दिएपछि तिनीहरूको रेस्पोन्सिबिलिटी भयो कि है अनि के गर्छ भने चाहिँ तिनीहरूले चाहिँ लन्चेसहरू हेर्छ क्या अब कहाँ चाहिँ लन्च आफ्नै पनि लन्चर छ होइन
अनि त्यसपछि नासाहरूको पनि लन्च छ, स्पेस एक्सको पनि आफ्नो प्राइभेट लन्च छ। सो त्यो सबै हेरिकन त्यतिखेरसम्म स्पेस एक्स फुल्ली लन्च गर्ने त्यो टेस्ट केपेबिलिटी भइसकेको थियो होइन। अब स्पेस एक्स एज फार एज आई नो बर्ड्स 2 को स्याटेलाइट स्पेस एक्सले लन्च गरेर जस्तो लाग्यो मलाई। सो तर के हुन्थ्यो भने हाम्रो चाहिँ अलिकति फरक प्रोसेस हो कि यो चाहिँ डाइरेक्ट रकेटबाट डिप्लोय हुँदैन। यो चाहिँ पहिला इन्टरनेसनल स्पेस स्टेसन पुग्छ। सो त्यसैले पनि सेफ्टी रिभ्यू एकदम स्ट्रिङ्जेन्ट छ कि एस्ट्रोनटहरूलाई अप्ठ्यारो त्यो के होला भनेर स्याटेलाइटले के अप्ठ्यारो पार्ला। इभन कस्तो गर्छ भने त्यो क्यामेराको होल हुन्छ नि, क्यामेराको होल अनि त्यो लेन्स निक्लेको हुन्छ एक्सट्रुड गरेको, त्यो होल त पिसिबी हो नि त। यस्तो गरेर हेर्नुपर्छ कि त्यो काट्छ कि काट्दैन भने चेक गर्छ। सो इट्स भेरी क्रिटिकल कि कुनै पनि पार्टले स्याटेलाइटको पार्टले चाहिँ एस्ट्रोनटलाई किनभने इन्टरनेसनल स्पेस स्टेसन पुग्नु पऱ्यो। एस्ट्रोनट्सहरू लिटरली त्यो पडलाई लिएर अनि त्यो राख्ने है। अनि सो हामीले त्यो दिएपछि चाहिँ त्यस्तो हामीले आफूले चिन्ता लिनु परेन। तिनीहरू आफूले कोर्डिनेट गर्यो। के भयो भने चाहिँ त्यो तिनीहरूले देखेको नासाको चाहिँ लन्च रेडी छ आइसिस। सो नासालाई दियो, जाक्साले नासालाई दियो, नासाले चाहिँ लन्च गर्यो है। लन्च गरेर इन्टरनेसनल स्पेस स्टेसन पुग्यो। त्यसमा चाहिँ 2 महिना बस्यो। 2 महिना होइन, किनभने अप्रिल, मे, जुनमा चाहिँ डिप्लोय गरेर 2 महिना बस्यो। त्यो चाहिँ त्यो डिएचएलको प्याकेज गएको जस्तो हो। अनि एस्ट्रोनटको खाना सँगसँगै हाम्रो स्याटेलाइट पनि पुग्यो। अनि त्यो लिएर अनि तिनीहरू चाहिँ हाम्रो एउटा फ्ल्याग, नेपालको फ्ल्याग सँगसँगै हाम्रो स्याटेलाइट पनि पुग्यो। अनि त्यसपछि फ्ल्यागलाई चाहिँ त्यही राख्यो तिनीहरूले, अनि स्याटेलाइटलाई चाहिँ डिप्लोय गरिदियो जुनको 17मा। अनि फ्ल्याग चाहिँ फितायो अहिले। फ्ल्याग नेपालको फ्ल्याग जुन चाहिँ स्पेसमा फिताएको थियो त्यो चाहिँ नासमा दिएको छ। सो अल इन अल त्यो प्रोसेस हेर्ने हो भने चाहिँ टेक्स क्वाइट अ लङ टाइम। तर बुझिहाल्नु त्यो डेभलपमेन्ट टाइम चाहिँ एकदम सर्ट छ। रियली हेर्ने हो। ओके, सो त्यो सबै ह्यासलको बिचमा अब डेभलपमेन्ट, त्यसपछि टेस्टिङ, त्यसपछि लन्च नै गर्ने बेलामा पनि, र त्यस पछाडि डिप्लोयमेन्ट अझै 2 महिना, त्यो सबै त भयो होइन। वी डिड अल द्याट। अहिले युज चाहिँ कसरी भइरहेछ? नास्टले अघि हजुरले भन्नुभयो स्टेसन सेटअप गर्यो, कति पछाडि गर्यो? अहिले त्यो डेटा प्रोसेस गर्ने, युज गर्ने, रिसिभ नै ठुलै रहेछ। एक त अब स्याटेलाइट चलाउनु नै हाम्रो राम्रो प्रोसेसमा करेक्ट 3 satellites working well, no problems. अनि अर्को चाहिँ ग्राउन्ड स्टेसन प्यारलली बिल्डअप भइराख्नु पर्ने, तर यहाँको आफ्नै प्रोसेसेसहरूले गर्दाखेरि अलिकति लङ हुन्छ। त्यसमा पनि नेपालको केस के छ भने इम्पोर्टहरू इस्यु, लाइसेन्सिङको इस्यु सबै गर्दाखेरि चाहिँ अहिले भर्खर अब डिसेम्बर 2020बाट चाहिँ डेटा डाउनलोड हुने र त्यसपछि त्यो सिडब्ल्यूहरू पाउने चाहिँ अगाडि नै भइसकेको थियो। तर जस अपरेसनल स्टेजमा आएको चाहिँ रिसेन्टली हो। तर के देखिन्छ भने श्रीलङ्का, नेपाल, जापानबाट चाहिँ हरेक दिन जस्तो नै स्याटेलाइट अपरेसन चाहिँ देखिन्छ। अब यसको युजफुलनेसको बारेमा त हामी धेरै प्रमिस गर्न सक्ने उसमा पनि छैन रहेछौँ, किन भन्दाखेरि त्यो फोटोको साइज नै हामी एकदमै डाउनग्रेडेड साइजमा पाउँदो रहेछौँ। अबको प्रस्पेक्टको कुरा गरौँ, जस्तो अब फर्स्ट स्याटेलाइट हेज बिन लन्च्ड होइन, त्यसको लिमिटेसन्स होला आफ्नो ठाउँमा छ, तर दिस हेज ओपन्ड अ होल न्यू सेट अफ पोसिबिलिटिज। अबको प्लान कस्तो छ? अनि हामीले यो स्याटेलाइटको अलमोस्ट कति स्पेन्ड भयो नेपालको इन टर्म्स अफ फाइनेन्सियल बर्डन कति जति भएको थियो? कस्तो रहेछ भने फेरि करेन्सी एक्सचेन्ज अनि ट्याक्स सबै गरेर चाहिँ 2 करोड जति, 2.5 करोडको खर्च हो। तर ट्याक्स चाहिँ कस्तो रहेछ भने फेरि फर्स्ट टाइम त्यसरी स्याटेलाइटको लागि पैसा खर्च गरिरहेको। सो ट्याक्स डिपार्टमेन्टमा नीति नियम नै केही छैन, तिनीहरूले चाहिँ लिटरली त्यो किताबहरू पढाएर हेर्नुपर्ने अवस्था आयो।
मिटिङहरू राख्यो भने कसरी चाहिँ ट्याक्स के शीर्षकमा हाल्ने यसलाई सो इभेन्चुली के डिसाइड गरिदियो भने चाहिँ 10% ट्याक्स अनि त्यसपछि 13% भ्याट गरेर चाहिँ इट्स क्वाइट लट है 23% अफ 2 सर्भिस चार्ज 10%. सो त्यो हेरिकन चाहिँ हाम्रो जस्तो 2 करोडको खर्च चाहिँ भएको तर त्यो चाहिँ विदाउट म्यान पावर कस्ट है You all worked voluntarily भने जस्तो भयो किनभने हामी पिएचडीको लागि हामीले स्कलरसिपहरू पाएको थियो होइन अरूले चाहिँ मास्टर्सको लागि स्कलरसिप अथवा एनी अदर सोर्स तर के थियो भने बर्ड्स 2को केसमा भुटानले चाहिँ 3जना इन्जिनियरहरू सुरुमा पठाउँदाखेरि 3जना इन्जिनियरले भुटानकै पैसामा पठाएको बङ्गलादेशको केसमा पनि बङ्गलादेशको एउटा जुन चाहिँ ब्राक युनिभर्सिटी छ तिनीहरूको आफ्नै पैसाले खर्च गरेको त्यो स्टुडेन्ट फेरि हाम्रो चाहिँ के रहेछ भने त्यस्तो नीति नै छैन रहेछ कि बाहिर विदेशमा आफ्नो जनशक्तिलाई पठाएर पढाउने भन्ने चाहिँ छैन रहेछ सरकारी सेवामा भएकोहरूलाई चाहिँ छ सरकारी सेवामा चाहिँ भएको अब त्यो चाहिँ क्लियर भएन मलाई तर हामीलाई चाहिँ के भनेको थियो भने लेट्स से सरकारकै पैसाले कोही चाहिँ क्युटेक आएर पढ्नु पर्यो भने त्यो चाहिँ मिल्दैन किनभने हामीले सेटेलाइटको लागि मात्रै पुस गरिरहेको थियौँ कि त्यो बेला हामीले चाहिँ 2जनालाई अझै 2जनालाई चाहिँ नेपालीहरूलाई स्कलरसिप दिनुहोस् भन्ने चाहिँ थियो कि स्कलरसिप दिनुहोस् भन्दा पनि सरकारले नै खर्च गरेर अनि चाहिँ पैसा निकाल्छ होस् भन्ने थियो तर मन्त्रालयबाट कुरा यसो बुझ्दाखेरि चाहिँ त्यो चाहिँ मिल्दैन बरु सेटेलाइट चाहिँ फोकस गरौँ भनेर सेटेलाइटमा फोकस गऱ्यौँ ओके सो अघिको मैले कस्टको कुरा किन पनि सोधेँ भन्दाखेरि अबको वे अहेड सोच्दाखेरि त बेटर सेटेलाइट्स होइन बेटर त्यो स्पेक अनि त्यो साइज वाइज र अब जियो स्टेसनरी हामी त्यो अर्बाइटल स्पेस नै युज गर्नु पर्दाखेरि त त्यो ठुलो कन्फिगरेसन चाहियो त्यसको कस्ट पनि त त्यही अनुसार बढी हुनेवाला छ अबको पोसिबिलिटिज के देख्नु भएको छ हजुरले अब इज देयर एनी फलोअप प्रोजेक्ट होइन यस पछाडि अब यो त गइसक्यो भनेपछि अब नेक्स्ट के हुँदैछ अब नेपालमा दुईटा तरिकाले जानुपर्छ एक त बटम अप अप्रोच हुनु पऱ्यो अनि एउटा चाहिँ टप डाउन अप्रोच टप डाउन अप्रोचमा चाहिँ ठुलो सेटेलाइटको लागि हामी अझै बनाउने स्थितिमा छैन अब खर्च अब 1 किलो सेटेलाइटबाट यो ठाउँमा टन्स त्यसपछि पनि जियो स्टेसनरी अर्बिटको आफ्नै क्यारेक्टरिस्टिक्सहरू छ त्यसले गर्दाखेरि त्यो च्यालेन्जेसहरू इन्जिनियरिङ च्यालेन्जेसहरू अलिक फरक छ सो एक त हामीले अब त्यो सेटेलाइटहरू किन्नुपर्ने नै छ भने चाहिँ किन्दै जानु पऱ्यो तर ग्राउन्ड अपबाट हामीले त्यो सेटेलाइटको लागि चाहिँ इन्फ्रास्ट्रक्चरहरू डेभलप पनि गर्नुपर्ने हुन्छ नेपालको अवस्थामा के छ भने म्यानुफ्याक्चरिङ बेस पनि अलिक नभएको त्यसमा कम्पोनेन्ट्सहरू पनि पाउनु गाह्रो पोइन्ट ए टु पोइन्ट बी जाने गाह्रो त्यो ट्रान्सपोर्टेसन सिस्टम्सहरू पनि नभएको अनि त्यसमा हाई ट्याक्सेसन त्यसले गर्दाखेरि च्यालेन्जेसहरू चाहिँ यहाँ बढी देखिन्छ कि जापानमा त सबै कुरा छ इन्फ्रास्ट्रक्चर छ बत्ती त अहिले आयो तर अब अरू कुराहरू बेसिक अब वाटरको हामीले सोच्नुपर्ने अरूको के सोच्नुपर्ने त्यस्तो नसोच्नु पर्ने त्यो बेसिक भइसकेको तर अब त्यो अभियसली त्यसैले पनि त अब यो नयाँ च्यालेन्ज अब त्यो नयाँ च्यालेन्ज भनेकै चाहिँ अब त्यही कुरा जुन चाहिँ जापानमा गयो नेपालमा रेप्लिकेट गर्न सकिन्छ कि सकिँदैन भन्ने हो च्यालेन्ज चाहिँ किन भन्दाखेरि चाहिँ अब त्यो बेस इन्फ्रास्ट्रक्चरहरू त त्यहाँ थियो तर यहाँ छैन भनेपछि त्यो इन्टायर प्रोसेसलाई सपोर्ट गर्ने प्रोसेस नै बनाउनु पर्ने अवस्था छ कि सो त्यो होमवर्कहरू गर्नुपर्ने देखिन्छ पहिला अहिले अब बेसिक कुराहरू चाहिँ भइरहेको छ तर त्यति हामीले डिटेलमा अहिले दिन सक्दैन किनभने इट इन्भल्भ्स अ लट अफ पिपल होइन अनि इन्भल्भ्स अ लट अफ अर्गनाइजेसन्स सो त्यो डिटेल्समा चाहिँ प्रब्ली त्यो अर्गनाइजेसन्सहरू थ्रुबाट नै हामीले चाहिँ त्यो इन्फर्मेसन आओस् भन्ने छ पब्लिक आओस् भन्ने छ तर के चाहिँ यसरी चाहिँ के सोच्नु पऱ्यो भने हामीले नेपाली SAT-1मा जुन चाहिँ खर्च गऱ्यौँ त्यो चाहिँ सस्टेनेबल रूपमा स्पेसमा खर्च हुनुपर्छ भन्ने छ कि हाम्रो सस्टेनेबल रूपमा स्पेसमा किन खर्च गर्ने भन्दाखेरि चाहिँ
Satellite चाहिँ एकदम एक्सट्रिम इन्जिनियरिङको फर्ममा भयो कि इफ यु नो हाउ टु बिल्ड सेटेलाइट्स ड्रोन सिस्टम्समा पनि जान सक्छ एप डेभलपमेन्ट पनि जान सक्छ कन्ज्युमर इलेक्ट्रोनिक्समा पनि जान सक्छ एनिथिङ किनभने त्यो बेसिक डिजाइनकोहरू चाहिँ प्रिन्टेड सर्किट बोर्ड डिजाइनहरू सोल्डरिङ गर्न आउनु पऱ्यो होइन त्यसपछि प्रोग्रामिङ गर्न आउनु पऱ्यो बेसिक सीहरू आउनु परिहाल्यो अनि सी आयो भने त अब पाइथन C++ अल टाइज अप अनि कम्प्युटर एडेड डिजाइनहरू आउनु पऱ्यो त्यो बेसिक इन्जिनियरिङ स्किल्सहरू चाहिँ सिकाउने भएर जुन सेटेलाइटमा एक्सट्रिम फर्ममा टेस्टिङ गरेर प्रोसेसहरू सिक्छ नि त्यो प्रोसेसहरू सिकाउने भएकोले आई थिङ्क हामीले चाहिँ के देख्यो भने सेटेलाइट इन्जिनियरिङलाई फोकस गरेर त्यो प्रोसेसेसहरू यहाँ रेप्लिकेट गर्न सक्यो भने होइन त्यो रेप्लिकेट गर्नलाई त फेरि त्यो इन्भेस्टमेन्ट त चाहियो त्यो इन्भेस्टमेन्टहरू चाहिँ हामीले अब प्रब्ली बोथ पब्लिकबाट पनि आओस् भन्ने छ प्राइभेटबाट पनि आओस् भन्ने छ सो त्यसरी नै हामीले चाहिँ अगाडि बढाइरहेको छौँ त्यो चाहिँ कस्तो खाले थियो डु यु हेभ एनी इन्फर्मेसन त्यो कस्तो रहेछ भने फेरि एनी प्रोजेक्ट नेपालको केसमा चाहिँ स्किल म्यान पावर डेभलपमेन्ट भनेर चाहिँ राखेको हुँदो रहेछ कि त्यो ट्याग हुन्छ नि त्यो प्रोजेक्ट भन्ने बित्तिकै त्यो स्किल म्यान पावर भनेर चाहिँ आउँदो रहेछ कि सो इफ यु आर्ग्यु स्किल म्यान पावरको लागि हो भने चाहिँ द्याट्स नट एन आर्ग्युमेन्ट भयो कि त्यो नन आर्ग्युमेन्ट भयो कि त्यो सो इट हेज टु डु समथिङ भन्ने खालको हुँदो रहेछ तर हामीले चाहिँ अब अहिले अब यो चाहिँ पब्लिकली नै भन्न मिल्छ होला यो अब पुस गरिरहेको चाहिँ भिजन 2050 भनेर भिजन 2050 चाहिँ के भने हामी 2019मा त सेटेलाइट बनायो हामीले त 2050सम्म त हामीले एस्ट्रोनट राख्न सक्छ होला नि त भनेर हामीले पुस गरिरहेको इट्स क्वाइट लाफेबल अहिले होइन यसो सोच्ने हो भने तर आई थिङ्क यो जेनेरेसनमा नहोला अर्को जेनेरेसनमा नहोला अर्को जेनेरेसनलाई गर्ने हो भने चाहिँ त्यो अलिक पुस हुनु पऱ्यो नि अहिलेदेखि नै सीड हेज बिन प्लान्टेड अब त्यो देखिन्छ क्या त्यो नेपाली साट वानले गर्दाखेरि कति भाइ बहिनीहरू एक्साइटेडहरू भएको होइन मैले बुझेअनुसार चाहिँ हामीले जसलाई ट्रेनिङ दिएको थियो त्यो काठमाडौँ युनिभर्सिटीमा ब्याक 2016मा त्यो क्यान्सरको त्यो वी क्यान सी अलरेडी क्यान्सरको त्यो जुन चाहिँ ट्रेनिङले गर्दाखेरि तिनीहरूले पिकको सेटेलाइट भन्छ फेरि यो क्युबस्याट भन्दा पनि 4 गुणा सानो खालको यत्रो सानो खालको पकेटमै अँटाउने खालको सेटेलाइट हो तिनीहरूले अब यो ओरेन्ज स्पेस भन्ने कम्पनी छ अनि तिनीहरूले बनाइरहेको त थियो तर अहिले अब मैले बुझेअनुसार चाहिँ लन्च चाहिँ भएको छैन कुन चाहिँ स्टेजमा छ भन्ने पनि क्लियर चाहिँ छैन तर तिनीहरूले त्यो जुन चाहिँ टेस्टिङहरू गर्नुपर्ने हो सेटेलाइटको टेस्टिङहरू पनि भएको छैन जस्तो देखिन्छ सो टेस्ट नभएसम्म लन्चरले लिँदैन सो त्यो फेजेसहरू हेर्ने हो भने चाहिँ त्यो जाने हो भने चाहिँ एटलिस्ट तिनीहरूले अहिलेदेखि नै काम गऱ्यो भने इट टेक्स क्वाइट अ वाइल त्यो पनि फेरि लन्चर मिल्नु पऱ्यो बुक गर्नु पऱ्यो बुक गर्ने काम चाहिँ 1.5 वर्ष अगाडि नै गरेर हुन्छ है कोही कोहीले सो त्यो हेरिकन चाहिँ मेबी इट टेक्स सम टाइम तिनीहरूको लागि त्यो तर इट्स क्वाइट इम्प्रेसिभ अब यो नेपालकै सिचुएसनमा तिनीहरूले सानो खालको चाहिँ बनाउनु खोज्यो त्यो पनि अब क्राउड फन्डिङबाट गर्न खोजिरहेको थियो तिनीहरूले तर आई थिङ्क त्यो अप्रोच ठिक छ तर कुनै पनि वान टाइमको लागि चाहिँ होला क्या त्यो अप्रोच वान टाइमको लागि जसरी भए पनि लन्च गर्ने तर सस्टेनेबल रूपमा जाने हो भने चाहिँ होइन हामीले अब भिजन 2050 राखेर एस्ट्रोनट गर्ने भनेर हामीले जुन चाहिँ सोचेको छ त्यो गर्ने हो भने चाहिँ एभ्री कन्ट्रीको त्यो स्पेस प्रोग्राम हेऱ्यो भने सस्टेनेबल स्पेस प्रोग्राम हेऱ्यो भने गभर्मेन्टको इन्भल्भमेन्ट चाहिँ छ गभर्मेन्टको इन्भल्भमेन्ट इभन अब स्पेस एक्सको त्यत्रो बिलियनियर फन्डेड अर्गनाइजेसन के अरे प्राइभेट कम्पनीजहरूले टेन्डरिङ प्रोसेसहरू चाहिँ सबै फेरि नासाबाटै पाएर नासाकै कन्ट्र्याक्टबाट चाहिँ बुस्ट भयो एक्ज्याक्टली सो त्यस्तो हो भने चाहिँ हामीले के खोजिरहेको भने प्राइभेटबाट इन्भेस्टमेन्टहरू होला होइन त्यस्तो भइरहेछ वान टाइम हुन्छ कि तर त्यस्तो कुरा तर त्यो नीति लिएर पोलिसी लिएर अनि लङ टर्म प्लानिङ गरेर अगाडि बढ्ने हो भने चाहिँ गभर्मेन्टको सपोर्ट नै चाहिन्छ र गभर्मेन्टलाई इन्भल्भ गराउनै पर्छ र गभर्मेन्टको इन्स्टिट्युसन नै हुनुपर्छ भन्ने छ कि हाम्रो पब्लिक के अरे प्राइभेटले सपोर्ट गर्ला यता दायाँ बायाँ
तर त्यो लिडरसिप लिएर leadership र गभर्मेन्टको हुन्छ सो अब लेट्स से त्यो जसरी PQ1 अथवा सानोसाट भन्ने छ कि अहिले चाहिँ नाम तिनीहरू चेन्ज गरेर जस त्यो जुन काठमाडौँ युनिभर्सिटीको ट्रेनिङको रिजल्ट पनि प्यारलल इनिसिएटिभ्स स्मल बिग होइन अनि क्राउड फन्डेड अथवा गभर्मेन्ट फन्डेड यो सबै हुनुमा पनि यो समथिङ इज ह्यापनिङ इन दिस स्फियर भन्ने कुरा चाहिँ आई थिङ्क इट्स बिङ प्रुभड अनि थ्याङ्क्स टु यु फेरि त्यो ट्रेनिङ इनिसिएट गर्नुमा पनि आई थिङ्क यु हेभ प्लेड द लिडरसिप रोल अब अलिकति हामी अब मिसन 2050 भन्नुभयो भिजन 2050 जसमा चाहिँ नेपालले एस्ट्रोनट नै पठाउन सक्छ भने द्याट क्यान बी पोसिबल होइन तर गभर्मेन्टको लिडरसिप हुनु पऱ्यो इज देयर समथिङ ह्यापनिङ फर द्याट जसमा चाहिँ एनपिसीले चाहिँ कुनै एउटा यतियौँ प्लानमा चाहिँ यो चिजलाई हाल्छ भन्ने कुरा केही त्यो लाइनमा गएको छ डेफिनेटली अहिले चाहिँ यो स्टेजमा चाहिँ अब एस्ट्रोनट भन्ने चाहिँ इट्स भेरी फार अवे जस्तो छ कि अहिले त्यो जापानले चाहिँ के कुरा गर्न थाल्छ भने डिप स्पेसको कुरा गरिरहेको छ कि तिनीहरू अब क्यानसाटबाट सुरु गरेर क्युबसाट गरेर अब तिनीहरू डिप स्पेसमा गएर अब जो चाहिँ क्यानसाट ट्रेनिङ लियो नि उसले चाहिँ पछि प्रोजेक्ट म्यानेजर भएर हायाबुसा 2 भन्ने सेटेलाइट प्रोजेक्टको सेटेलाइट बनाएको छ डिप स्पेस मिसनको प्रोजेक्टको प्रोजेक्ट म्यानेजर भयो गर्दा गर्दा नि उसले सो ऊ चाहिँ अस्ति भर्खर त्यो एस्ट्रोइडको स्याम्पल लिएर आएको थियो भन्ने थियो नि ऊ प्रोजेक्ट म्यानेजर क्यान्सरबाट सुरु गर्यो अब त्यो हेरिकन चाहिँ आई थिङ्क इट्स क्वाइट इम्प्रेसिभ कि एउटा क्यान्सरले सिकेको मान्छेले चाहिँ त्यसरी अगाडि बढाउन सक्छ भनेर हो सो पोटेन्सियल छ त्यहाँ तर अब तिनीहरूको के देखिन्छ भने त्यही अगेन सस्टेनेबल पुस होइन त्यसमाथि पनि मलाई चाहिँ के लाग्छ भने जापानले जे गरिरहेको छ डिप स्पेसको कुरा एस्ट्रोनटको कुरा मेबी इट्स टु फार अफ है तर हामीले अहिलेदेखि नै भिजनहरू राखेन भने चाहिँ अप्ठ्यारो हुन्छ भन्ने चाहिँ हाम्रो भन्नु अब तर त्यो कुरा चाहिँ अहिले अगाडि डिस्कसनको फेजेसमा चाहिँ कुरा बढिसक्यो होइन अब त्यसको लागिको पूर्वाधारहरू के गर्नुपर्ने हो त्यो अहिले चाहिँ अभियसली छैन हामीसँग होइन हामीले नै सेटेलाइट के अरे मान्छे पठाउनुपर्छ भन्ने छैन कुनै एउटा अर्गनाइजेसनसँग मिलेर हामीले गर्नु पनि सक्छौँ होइन त्यो यहीँबाट गर्नुपर्छ भन्ने छैन तर के छ भने उसको लागि जुन चाहिँ बेसिक ट्रेनिङहरू हो त्यो ट्रेनिङ लिनुपर्ने कुराहरू छ नि त अब जस्तो कि उसलाई इन्जिनियरिङ कुराहरू थाहा हुनु पऱ्यो के हुनु पऱ्यो हामीले चाहिँ के भनिरहेको भने एस्ट्रोनट त्यसरी एम गर्ने हो भने चाहिँ हामीलाई थाहा छैन क्या त्यो एकदम त्यो डिम लाइटमा राति अगाडि गाडी गएको जस्तो छ क्या अहिले वी जस्ट डोन्ट नो क्या त्यो अगाडिको कुरा मात्रै हामीलाई थाहा हुन्छ तर हामीलाई थाहा छ कि यो ठाउँ पुग्छ भनेर तर अगाडिको मात्रै देखिरहेको छ कि हामीलाई चाहिँ के थाहा छ भने अब सेटेलाइट इन्जिनियरिङ सिम्स टु बी द बेस्ट अप्रोच के अहिले सिकाउने हो भने स्पेस सिस्टम सिकाउने प्रोसेस सिकाउने हो भने किनभने एक त सेटेलाइटले के सिकाउँछ भने एक्सट्रिम फर्म अफ इन्जिनियरिङ भने अघि नै भने जस्तो र त्यसमाथि त्यो प्रोसेस सिकाउनु है होइन त्यो इन्टायर सेटेलाइट डिजाइन प्रोसेस सिकाउँछ र त्यसमाथि अर्बिटल मेकानिक्स होइन त्यसपछि स्पेसको इन्भाइरोमेन्टको कुराहरू विच आर अल युजफुल फर भनौँ न फ्युचर एस्ट्रोनट्स त्यो इट्स अ भेरी युजफुल tool even if it's just one you होइन सो त्यही मध्यनजरमा चाहिँ अब डिस्कसनको फेजमै छ इट्स भेरी प्रिलिमिनरी अहिले तर भिजन 2050 भनेर चाहिँ हामीले त्यो पोइन्टमा हामीले नेपालीहरूको आफ्नै एस्ट्रोनट्सहरू राख्ने हो भने चाहिँ मैले भन्न खोजेको र हामीले भन्न खोजेको र गभर्मेन्टले पनि देखिरहेकै कुरा हो कि अहिलेदेखि नै होमवर्क हुनुपर्छ भन्ने तर हुन्छ अगाडि बढ्छ as long as we have people like you who are motivated enough to do something in Nepal, I think त्यो हुन्छ नै so right now you are totally based in Nepal र यो यही स्फियरमा चाहिँ अगाडि बढाउन खोज्दै हुनुहुन्छ अहिले अब अहिले चाहिँ पिएचडी सकाएपछि मेन कुरा चाहिँ अब त्यो
फिर्ता आएर त्यो जुन चाहिँ प्रोसेसलाई रेप्लिकेट गर्नुपर्ने हो त्यो स्याटेलाइट नै बनाउनुपर्छ भन्ने छैन जे बनाए पनि हो तर रेप्लिकेट चाहिँ गर्नुपर्ने हुन्छ होइन अनि त्यो म्यान पावर ट्रेनिङ चाहिँ गर्नुपर्ने हुन्छ सो त्यो बेसिसमा चाहिँ हाम्रो एकदम त्यो मिनिमम इन्भेस्टमेन्टमा के गर्न सकिन्छ यहाँ भनेर चाहिँ हामीले अगाडि बढाइरहेको छौँ इट्स अ लिल क्यारियर सुसाइड चाहिँ हो हामी फर्केर आउनु किनभने आफ्नै साथीहरू चाहिँ स्याटेलाइट कम्पनीजहरूमा जोइन गरेर तिनीहरू चाहिँ त्यो स्टेट अफ आर्ट काम गरेर हुन्छ होइन तर अहिले मलाई देखेको अपर्च्युनिटिज के छ भने हामीले चाहिँ ग्राउन्ड अपबाट नै बिल्डअप गर्न पाइरहेको छ कि अभियसली स्टेट अफ आर्ट काम गर्न पाउँदैन तर जुन चाहिँ इन्फ्रास्ट्रक्चर चाहिन्छ सपोर्टिङ इन्फ्रास्ट्रक्चरहरू त्यो गर्न पाउने भएकोले आई थिङ्क इट्स लिल नट अ च्यालेन्ज डिफ्रेन्ट च्यालेन्ज अनि त्यो फिल्डको लागि चाहिँ अहिले पुस गरिरहेको कारण पनि त्यही हो कि एकदम त्यो डिफ्रेन्ट अप्रोच भयो कि के हुन्छ भने डिफ्रेन्ट अरूको देशहरूमा चाहिँ सर्टन पोलिसिजहरू आउँछ त्यसपछि इन्फ्रास्ट्रक्चरहरू बिल्डअप हुन्छ त्यसपछि के भएर अनि त्यसपछि म्यानुफ्याक्चरिङ आउँछ अनि म्यानुफ्याक्चरिङ अब कार म्यानुफ्याक्चरिङ भएपछि अनि बल्ल तिनीहरू चाहिँ टेक्नोलोजी बुझेर अनि स्पेसतिर पुग्ने हो क्या त्यो यसरी जान्छ कि खासमा नेपालको केसमा चाहिँ उल्टो भइदियो त्यो हामीले क्युबसाट उडायो त्यसपछि अनि त्यो बेस छैन सो त्यो अपोजिट त्यो म्यान पावर ट्रेन गर्नुपर्ने त्यसपछि त्यो गरेपछि एउटा क्रिटिकल मास पुग्छ त्यो क्रिटिकल मासले चाहिँ त्यसपछि इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्छ इन्फ्रास्ट्रक्चर डेभलप गरेपछि पोलिसिज आउँछ भन्ने त्यस्तो छ सो अहिलेको मेन फोकस नै नेपालीहरूलाई अपर्च्युनिटी दिने अनि भएको हाम्रो जुन चाहिँ जापान र कोरियामा त्यत्रो कनेक्सन्सहरू छ त्यसमाथि पनि अब मेरो साथीहरू मङ्गोलिया होइन कोस्टारिकादेखि लिएर प्याराग्वे तिनीहरू सबै स्याटेलाइट बनाउने साथीहरू तिनीहरूको सपोर्ट र हेल्प लिन सक्ने अवस्था छ हामी अनि आई थिङ्क 10 इयर्समा अझै त्यो सपोर्ट मिल्न सक्छ कि किनभने दे गो अन टु बिकम वाट एभर है आफ्नो स्पेस प्रोग्राम लिड गर्न सक्छ के हुनसक्छ सो त्यो अवस्थामा भएकोले चाहिँ आई थिङ्क मेरो प्रोफेसरले पनि के सोचेको छ भने यो फिर्ता नै जाओस् अनि फिर्ता गएर चाहिँ इन्फ्रास्ट्रक्चर नै डेभलप गरोस् भन्ने छ फोकस नै त्यही छ कि अहिले क्रिटिकल मास कसरी बनाउने भन्ने क्रिटिकल मास नबनाएसम्म चाहिँ आई थिङ्क इट्स गोइङ टु बी भेरी च्यालेन्जिङ आई थिङ्क तिमीले बुझेको कुरा पनि हो ओके all the best for this very challenging endeavor you are in. Thanks a lot for showing up to this tech talk session that we're trying to continue. And I think this was very insightful. I mean, प्राय जसोलाई चाहिँ हामीलाई यो स्पेस इन्जिनियरिङ भन्ने कुरा चाहिँ फार फेच्ड कुरा अनि यो टेक्नोलोजी स्फियरमा पनि हामी सिस्टम्सको कुरा गर्छौँ कम्युनिकेसन्सको बेसिक कुराहरू गर्छौँ तर वी डिडन्ट नो दिज डिटेल्स अनि हामीले स्याटेलाइट उडाइसक्यो भनेपछि चाहिँ हामी चाहिँ अब स्याटेलाइटले खतरै केही गरिरहेछ भनेर पनि सोचिरहेको हुन्थ्यौँ विच इज नट होइन टेक्निकली धेरै कुरा लिमिटेसन भएको कारणले वी आर लिमिटेड टु फुल युजेस अनि I think there's a lot we can learn from people like you to get motivated. So thank you so much for showing up. Thank you. अब यही हो हामीले चाहिँ खासमा अगाडि हामीले स्याटेलाइट के हो भनेर चाहिँ बुझाउनै गाह्रो भइरहेको थियो अहिले आई थिङ्क पब्लिक नोज अ लट किनभने त्यो कति लेखहरू पनि आयो सो त्यो 1U को चाहिँ जुन चाहिँ हाम्रो स्याटेलाइट हामीले उडायो आई थिङ्क त्यसले गर्दाखेरि चाहिँ मास पब्लिकलाई एटलिस्ट इन्फर्मेसन चाहिँ गएको देखिन्छ र हामीलाई अहिले बुझाउन पनि सजिलो छ सो थ्याङ्क यू अ लट यसको लागि पनि आजको एपिसोडमा हामीले डाक्टर आभास मास्केसँग कुरा गऱ्यौँ नेपालको पहिलो स्याटेलाइट नेपाली स्याटको डिजाइन र डिप्लोइमेन्टसम्मको स्टोरी आज हामीले कभर गऱ्यौँ यस्तै कन्टेन्ट लिएर नेपालको टेक इन्डस्ट्रीको बारेमा अरू थुप्रै विषयहरू कभर गर्दै हामी फेरि आउँछौँ थ्याङ्क यू फर वाचिङ दिस भिडियो प्लिज लाइक सब्सक्राइब एन्ड सेयर दिस भिडियो थ्याङ्क्स अ लट